नमस्ते, म किशोर आचार्य लक्ष्मी होम लोन्सको एउटा नयाँ भिडियोमा फेरि यहाँलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीसँग भएको प्रपर्टीको प्राइस मार्केटमा ओभर द टाइम बढेर गएको छ र त्यसमा त्यो बढेको भ्यालु जुन इक्विटी छ त्यसलाई हामीले कसरी युज गर्न सक्छौँ भनेर हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। यही अनुरूप मैले एक्जाम्पल लिएको छु। आज डिसेम्बर 16 अहिलेको बेलामा हाम्रो एकजना क्लाइन्टले चाहिँ $700,000 वर्थको एउटा प्रपर्टी किन्नु भएको छ। त्यो प्रपर्टीमा मलाई 10% डिपोजिट गर्नुभएको छ। अनि हाम्रो चाहिँ लोन अमाउन्ट भनेको 630 हो। म फेरि रिपिट गर्न चाहन्छु, 20% भन्दा कम डिपोजिट गर्यो भने हामीले ल्यान्ड मर्गेज इन्स्योरेन्स पे गर्नुपर्छ। त्यही अनुरूप हाम्रो क्लाइन्टले $10,000 ल्यान्ड मर्गेज इन्स्योरेन्स पे गर्नुभएको छ। त्यो $10,000 चाहिँ लोन अमाउन्टमा गएर काटिन्छ। त्यो भनेको 640 को हाम्रो टोटल लोन अमाउन्ट हो र ओभर 3 इयर्स, यो 3 इयर्सको पिरियडमा डिसेम्बर 16, डिसेम्बर 17, डिसेम्बर 18, डिसेम्बर 19, 3 वर्षको टाइम फ्रेममा गएर हामीले प्रत्येक वर्ष 15,000 पे गर्दै गयौँ भने हामीले ओभर 3 इयर्समा चाहिँ हामीले $45,000 हामीले पे गर्दो रहेछौँ। भनेपछि हाम्रो लोन अमाउन्ट चाहिँ हामीले डिसेम्बर 19 मा गएर जब हेर्छौँ हाम्रो लोन अमाउन्ट कति हुन्छ त 595 हुन्छ। र हामीले ओभर द टाइम यो प्रपर्टीलाई भ्यालुएसन गर्दै गएका छौँ। जस्तो कि मानौँ हामीले डिसेम्बर 17 मा गर्दाखेरि चाहिँ 70,000 10% ले बढेको छ, त्यसपछि जम्मा 5% ले बढ्यो र हामीले डिसेम्बर 19 मा गएर हेर्दाखेरि चाहिँ हाम्रो प्रपर्टीको प्राइसको भ्यालु चाहिँ कति आयो त ब्याङ्कले भ्यालुएसन गर्दाखेरि 870 आयो 3 वर्ष पछाडि। यो कन्डिसनमा हामीले 870 को 80% गरेर र अहिलेको हाम्रो एक्जिस्टिङ लोन अमाउन्टमा घटाएर जति रहन्छ त्यो इक्विटी भएर त्यसलाई हामीले चाहिँ अर्को प्रपर्टी किन्न या अर्को ठाउँमा इन्भेस्ट गर्नको लागि युज गर्न सक्छौँ। हेरौँ क्यालकुलेसन, जस्तो कि यो 870 को 80% भनेको चाहिँ $696,000 हुन्छ र हामीले यसमा के गर्छौँ त भन्दाखेरि B र A घटाउँछौँ। अहिले आजको डिसेम्बर 19 मा जुन भ्यालुएसन आएको छ त्यसको 80% को अमाउन्टमा हाम्रो एक्जिस्टिङ लोन अमाउन्ट कति छ त त्यो त्यतिखेर गएर हेर्दाखेरि चाहिँ यो 595 भनेको चाहिँ हामीले हेरेको डिसेम्बर 2019 को हेरेर छौँ हामीले। यति छ भने यसमा घटाउँदाखेरि B र A घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ यति हुँदो रहेछ $100,000 101 हुन्छ हाम्रो टोटल चाहिँ हाम्रो यो चाहिँ इक्विटी अमाउन्ट भयो। यसलाई इक्विटी भन्छ। जस्तो कि यो प्रपर्टीमा हाम्रो लोन अमाउन्ट चाहिँ 595 छ। प्रपर्टीको भ्यालु टोटल प्रपर्टीको भ्यालु अहिले बढेर 870 भयो। यसमा हामीले फेरि के गर्यौँ त अहिले टपअप गरेर यति फ्री हामीले यहाँलाई जोड्यौँ भनेपछि अब हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा यो प्रपर्टी यो लरे यो यसलाई हामीले टपअप गरेर ब्याङ्कबाट यति स्पेन्ड गरेर हामीले अर्को एउटा प्रपर्टी किन्न सक्छौँ। जस्तो कि 10% डिपोजिट गर्नुहोस्, तपाईँ अर्को $700,000 को अर्को प्रपर्टी हजुरले किन्न सक्नुहुन्छ। जस्तो कि यसमा $70,000 डिपोजिट गर्नुहोस्, अर्को $31,000 रहन्छ, त्यसबाट हजुरले स्ट्याम्प ड्युटी पे गर्नुहोस् र अरू खर्चहरू हजुरले गर्न सक्नुहुन्छ सबै। भनेपछि अर्को प्रपर्टी किन्न हामीले सकियो। यो प्रपर्टी हाम्रो पहिला 2016 मा जुन प्रपर्टीको किनेका थियौँ त्यो प्रपर्टीको भ्यालु बढेको भएर। तर हामीले एउटा ख्याल गर्नुपर्ने कुरा के त भन्दाखेरि यो मलाई धेरैजनाले सोध्ने प्रश्न पनि हो, यो गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो जुन हामीले यति पैसा निकाल्यौँ अहिलेको एक्जिस्टिङ यो प्रपर्टीबाट, यो निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हाम्रो लोन अमाउन्ट पनि बढ्छ। फेरि हामीले हाम्रो पैसा निकाल्यो भन्ने मात्रै बुझेर भएन कि हामीले ब्याङ्कबाट टपअप गरेर लोन लियो भनेर बुझ्नु पर्यो। 595 र यो जोडेर हाम्रो अब आजको मितिमा डिसेम्बर 19 मा जब हामीले यो पैसा निकाल्छौँ त्यसपछि हाम्रो लोन अमाउन्ट चाहिँ कति भयो त भन्दाखेरि यति भयो। अहिलेको हाम्रो डिसेम्बर 19 मा पहिला यति थियो, हामीले यति पैसा यो प्रपर्टीबाट निकालेपछि हाम्रो टोटल लोन अमाउन्ट अब यति हुन पुग्यो। तर हामीले यसबाट के गर्यौँ त के फाइदा लियौँ त भन्दाखेरि हामीले अर्को प्रपर्टी किन्यौँ। भनेपछि हामीसँग गएर हेर्दाखेरि चाहिँ हामीसँग आज डिसेम्बर 19 मा गएर हेर्दाखेरि चाहिँ हामीसँग दुईटा प्रपर्टी भयो, होइन? दुईटा प्रपर्टी भयो डिसेम्बर 19 मा गएर हेर्दाखेरि चाहिँ। भनेपछि यसरी नै हाम्रो सर्ट फ्यु इयर्स पुगेर चाहिँ त्यसपछि डाउन द ट्र्याकमा गएर यो दुईटाको भ्यालुएसन गरेर अनि फेरि हामीले अर्को प्रपर्टी किन्न सक्छौँ। त्यसरी नै हामीले प्रपर्टी एडअप गर्दै लिएर जान सक्छौँ। र हामीले एउटा ख्याल गर्नुपर्ने अर्को एउटा इम्पोर्टेन्ट कुरा के त भन्दाखेरि जुन यो पैसा हामीले भन्यो नि निकाल्छौँ भनेर, यो निकाल्नको लागि चाहिँ हाम्रो इन्कम राम्रो हुनुपर्छ। हाम्रो इन्कमले चाहिँ सर्भिसिङ गर्न ब्याङ्कले लोन दिने बोरोइङ क्यापासिटी हामीसँग हुनुपर्छ। म एउटा एक्जाम्पल भन्छु। केही समय पहिला एकजना ट्याक्सी
चलाउने इन्डियन कम्युनिटीको एकजना साथी आउनुभएको थियो। उहाँको चाहिँ द पोन्स भन्नेमा चाहिँ उहाँको एक्जिस्टिङ प्रपर्टी अझै पनि छ। उहाँले धेरै वर्ष पहिला किन्नुभएको थियो। त्यो प्रपर्टीको भ्यालुएसन गर्दा 1.1 मिलियन आयो। उहाँको लोन अमाउन्ट ओन्ली आई थिङ्क 200 समथिङ मात्र थियो। अब उहाँले त्यसबाट लिन सक्ने भनेको अप्रोक्सिमेटली 600,000सम्म लिन सक्नुहुन्छ। तर उहाँले चाहनुभएको चाहिँ $20,000 मात्र निकाल्न चाहनुभएको छ टपअप गर्न। तर ब्याङ्कले $20,000 पनि दिएन, किनकि उहाँको 2टा बच्चा थियो, मिसेस काम गर्नुहुन्थेन, अनि उहाँको चाहिँ इन्कम त्यति राम्रो थिएन। उहाँले लास्ट इयर जम्मा $35,000 मात्रै कमाएको भनेर डिक्लेयर गर्नुभएको थियो। भनेपछि ब्याङ्कले क्यालकुलेट गर्दाखेरि चाहिँ मैले पहिला पनि भनेको थिएँ कि $1,500 पर मन्थ चाहिँ हामीले इक्जाम्पलको लागि लिन सक्छौँ कि 3,000 चाहिँ कपलको एक्सपेन्सेस भयो, बच्चाको 8,800 लिनु 16 भनेपछि रफली चाहिँ कति भयो त भन्दाखेरि 16 भनेपछि 46 रफली $4,600 त उहाँको मन्थली एक्सपेन्सेस देखिन्छ सिधा। इन्टु 12 गर्दाखेरि उहाँको $55,200 त उहाँको एक्सपेन्सेस मात्रै छ, लिभिङ एक्सपेन्सेसहरू सबै गर्दाखेरि। त्यसमा उहाँले 2,000 को मोर्गेज पे गर्नुहुन्छ भनेपछि तेरो रफली चाहिँ $55,000 तेरो एनुअली खर्च छ। तैँले कमाएको भनेको $35,000 मात्रै छ भनेपछि त हामीले कसरी लोन दिन्छ? त 1 रुपियाँ पनि लोन थप्न सक्दैनस् भनेर चाहिँ ब्याङ्कले दिँदैन। भनेपछि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ जति हामीले प्रपर्टी एड गर्दै लिएर जान्छौँ त्यति ब्याङ्कले लोन दिँदाखेरि चाहिँ यति तिर्न सक्ने क्षमता यसमा छ कि छैन भनेर हेर्छ। तर एउटा कुरा अर्को के भन्न चाहन्छु त भन्दाखेरि हामीले जब अर्को प्रपर्टी लिन्छौँ त्यसको रेन्टल इन्कम हामीले देखाउन सक्छौँ। त्यतिखेर चाहिँ एप्लिकेन्ट 1 एप्लिकेन्ट 2 दुईजनाको इन्कम भयो, प्लस अर्को इन्भेस्टमेन्ट प्रपर्टी किन्दाखेरि चाहिँ त्यसको रेन्टल इन्कम पनि देखाउन सकियो। र अहिलेको केसमा धेरै ब्याङ्कहरूले रेन्टल इन्कमको 80% मात्रै कन्सिडर गर्छ। मैले पहिला पनि भनिसकेको थिएँ कि भ्याकेन्ट होला अरे, त्यसपछि त्यसमा चाहिँ जो 520मा हामीले रेन्टमा लगायो भने $20 जस्तो चाहिँ म्यानेजमेन्ट फी भनेर लिन्छ भनेपछि त्यसरी सबै कटाएर उनीहरूले 80% मात्र लिन्छ। र यति भन्दै गर्दा म यो भन्न चाहन्छु कि इक्जाम्पलको लागि यो प्रपर्टीको भ्यालु 700,000मा हामीले किनेको प्रपर्टीको भ्यालु त्यतिखेर जाँदाखेरि चाहिँ हाम्रो 600 मात्रै आयो अरे भ्यालुएसन गर्दाखेरि। डिसेम्बर 19मा भ्यालुएसन गर्दा 600 मात्रै आयो अरे। हामीलाई घाटा भयो कि नाफा भयो? इन्डाइरेक्टली हेर्दाखेरि घाटा भयो, तर बेचेको बेलामा जस्तो घाटा हुन्थ्यो। यो प्रपर्टीको भ्यालु चाहिँ हामीले डिसेम्बर 19मा गएर बेच्न खोजेको, तर भ्यालुएसन गर्दाखेरि 600,000 मात्रै आयो भने चाहिँ हामीलाई घाटा हुन्थ्यो। तर हामीले बेच्दैनौँ भने चाहिँ प्रपर्टीको भ्यालुएसन गर्दाखेरि हामीले इन्टेन्सन बेच्ने छैन भने चाहिँ माथि आओस् तल आओस् त्यति धेरै फरक पर्दैन। यदि हामीले चाहिँ यसरी इन्भेस्ट गरेर सोचेका छैनौँ, हामीले चाहिँ खालि हाम्रो इन्टेन्सन भनेको चाहिँ एउटा घर लिने, त्यो घरको मोर्गेज चाहिँ चाँडै पे अफ गरेर भ्याउने हो भने चाहिँ बिचमा हामीले त्यतिखेर हामीले भ्यालुएसन गर्दाखेरि कम आयो भनेर हामी आत्तिनु पर्दैन। हामी आत्तिनु भनेको चाहिँ हाम्रो इन्टेन्सन अब 3 वर्ष पछाडि गएर प्रपर्टी भ्यालुएसन बढ्छ र त्यस पछाडि त्यसको पैसा निकालेर हामीले अर्को प्रपर्टी किन्ने भनेर सोचेका छौँ भने चाहिँ मस्ट इम्पोर्टेन्ट कुरा के भयो त भन्दाखेरि प्रपर्टीको भ्यालु चाहिँ बढेर आउनु पर्यो त्यतिखेर। र नाफा र घाटा भनेको किन र बेच गर्दाखेरि मात्रै हुन्छ, हामी आफै बस्छौँ भने हुँदैन। यति भन्दै गर्दा म आशा गर्दछु कि यो भिडियोले हजुरलाई केही हदसम्म इन्फर्मेसन दियो होला र केही हजुरहरूको प्रश्न छन् भने प्लिज डु लेट मी नो होइन। म के कसरी सक्छु म हजुरलाई इन्फर्म गर्नेछु। हजुरले मलाई डाइरेक्ट फोन गर्न सक्नुहुनेछ, इमेल गर्न सक्नुहुनेछ, या फेसबुकमा मेसेज पठाएर या इमेल पठाएर या हाम्रो अफिसमा आएर हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।